हजुर Welcome back. We in our last session we had discussed about difference between parasympathetic and sympathetic nervous system. Now we'll move on to example. So just let me share my screen. So Garima, is it visible? yes Dai. Before moving on to example, so I would like to ask very few things. Sympathetic nervous system चाहिँ कुन न्युरोट्रान्समिटर रिलिज भएको हुन्छ सिम्प्याथेटिक नर्भस सिस्टममा? In sympathetic nervous system. Okay, I'll give options. Noradrenaline, acetylcholine. कुन होला? हजुर once again. नरएड्रेनालिन र एसिटाइलकोलिन कुन रिलिज भएको हुन्छ होला न्युरोट्रान्समिटर इन सिम्प्याथेटिक नर्भस सिस्टम? Sympathetic noradrenaline र and प्यारासिम्प्याथेटिक parasympathetic acetylcholine. एसिटाइलकोलिन रिलिज भएको हुन्छ। सिम्प्याथेटिक नर्भस सिस्टम कस्तो कन्डिसनमा हाम्रो बडीले सिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरेको हुन्छ? जब चाहिँ फाइट फ्लाइट रेस्पोन्स हुन्छ अनि त्यसपछि चाहिँ हार्ट रेट अब डाइरेक्टली इन्क्रिज हुन्छ सिम्प्याथेटिकमा, प्यारासिम्प्याथेटिकले चाहिँ त्यसलाई नर्मलमा ल्याउँछ। ओके, ठिक छ। त्यो चाहिँ हाम्रो रिल्याक्स भएको कन्डिसनमा, नर्मल कन्डिसनमा चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभेट भएको हुन्छ। यो एउटा थोराकोलम्बर एउटा क्रेनियोसेक्रल कुन हो? सिम्प्याथेटिक थोराकोलम्बर कि प्यारासिम्प्याथेटिक थोराकोलम्बर? थोराकोलम्बर सिम्प्याथेटिक हुन्छ। सिम्प्याथेटिकको थोराकोलम्बर आउटफ्लो हुन्छ। यो जुन हाम्रो पछाडि मैले देखाइसकेको थिएँ नि, थोराकोलम्बर भर्टिब्राबाट चाहिँ त्यहाँदेखि आउने फाइबरहरू चाहिँ कुन हुन्छ? सिम्प्याथेटिक हुन्छ भने क्रेनियोसेक्रल त्यहाँदेखि आउने फाइबरहरू चाहिँ प्यारासिम्प्याथेटिक। क्रेनियल नर्भको कुन कुन नर्भ चाहिँ प्यारासिम्प्याथेटिक हो? क्रेनियल नर्भको चाहिँ प्यारासिम्प्याथेटिक भनेको चाहिँ 3, 4 अनि त्यसपछि चाहिँ 3, 7, 9, 10 3, 7, 9, 10 है। यो एमसिक्यू आउँछ। अब सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक पनि थाहा भयो। अनि यसले चाहिँ अब कुन कुन इफेक्ट गर्छ हेरौँ है। सो एम आई भिजिबल होइन? इज इट भिजिबल? यस। ओके, नाउ लेट्स मुभ अन टु हर्ट। हर्ट भयो भने चाहिँ सिम्प्याथेटिक, मेरो लेफ्ट ह्यान्ड साइडमा देखिएको यो क्रसर भएको सिम्प्याथेटिक र यो अपोजिट साइडमा प्यारासिम्प्याथेटिक। अब हर्टमा चाहिँ आतिएको बेला हाम्रो के हुन्छ? हर्टको मुटुको ढुकढुकी बढेको हुन्छ। इन्क्रिज रेट, इन्क्रिज फोर्स अफ कन्ट्र्याक्सन अफ होल हर्ट भनेको टेकिकार्डिया भइरहेको हुन्छ है। भने प्यारासिम्प्याथेटिकमा चाहिँ डिक्रिज हर्ट रेट, डिक्रिज फोर्स अफ कन्ट्र्याक्सन है। बुझेको हो? हजुर। अब त्यसै गरी ब्लड भेसल्समा, ब्लड भेसल चाहिँ सिम्प्याथेटिक नर्भस ब्लड भेसल भनेको थाहा छ? ब्लड भेसलमा के पर्छन्? ब्लड भेसल्स? हजुर, नेपालीमा रक्तनली भन्छ, आर्ट्री र भेन। दुईटा पर्छ नि त होइन? अब ब्लड भेसलहरू सिम्प्याथेटिकमा सबै के हुन्छ? कन्स्ट्रिक्ट भनेको सानो भइरहेको हुन्छ। ठिक छ? हजुर। कन्स्ट्रिक्ट भनेको सानो। सिम्प्याथेटिकमा ब्लड भेसलहरू कन्स्ट्रिक्ट भएको हुन्छ भने प्यारासिम्प्याथेटिकमा चाहिँ डाइलेसन अफ भेसल्स। ठिक छ? काकाको भन्दा पेनिस र क्लिटोरिसमा चाहिँ स्पेसली चाहिँ प्यारासिम्प्याथेटिकमा चाहिँ डाइलेसन अफ भेसल भएको हुन्छ, जसले गर्दाखेरि प्यारासिम्प्याथेटिकमा देयर इज इरेक्सन अफ पेनिस, वेयर इज इजेक्सन चाहिँ सिम्प्याथेटिकको इक्जाम्पल है। यो एक्जाममा सोध्छ। नाउ मुभिङ अन टु लङ्स। लङ्समा चाहिँ के गर्छ थाहा छ? सिम्प्याथेटिकमा हाम्रो हजुरआमालाई सिओपिडी थियो है। आमालाई गाह्रो भएको बेला औषधि खानुहुन्थ्यो। औषधि खाँदाखेरि एकदम सन्चो हुन्थ्यो। त्यो औषधि भनेको बिटा 2 एगोनिस्ट र एन्टागोनिस्ट हुन्छ। एगोनिस्ट भनेको त्यो बिटा 2 एड्रेनर्जिक काम गर्यो भनेर बुझौँ होइन? भनेको हाम्रो हजुरआमाले के लिनुहुन्थ्यो? जो पनि हजुरआमाले सिओपिडी छ के छ भने चाहिँ त्यो तान्नुहुन्छ नि, त्यसमा बिटा 2 एड्रेनर्जिक एगोनिस्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एयरवेलाई डाइलेट गराइदिन्छ, ब्रोङ्कियललाई डाइलेट गराइदियो। डाइलेट भनेको थाहा छ नि? डाइलेट र कन्स्ट्रिक्ट। डाइलेट भनेको ठुलो पार्ने। त्यो भएपछि धेरै हावा जान पायो कि नै लङ्समा, फोक्सोमा, अनि सास लिन सजिलो भयो नि। त्यही भएर एड्रेनर्जिक सिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ डाइलेसन अफ ब्रोङ्कियल्स गर्छ भन्ने बिटा 2 एगोनिस्ट खानुहुन्छ एड्रेनर्जिकको, जसले काम गर्छ। ठिक छ? अनि अर्को चाहिँ म्युकस सेक्रेसनलाई चाहिँ इनिबिट गरिदिन्छ। म्युकस सेक्रेसनले गर्दाखेरि चाहिँ म्युकस सेक्रेसन भएको कारणले राम्रोसँग सास लिनमा
अवरोध आइरहेको हुन्छ त्यो पनि म्युकस सेक्रेसन डिक्रिज भएको हुन्छ। त्यही भएर जसलाई सिओपिडी आस्थमा छ उहाँहरूले बीटा 2 एनर्जिक खानुहुन्छ, लिनुहुन्छ, तान्नुहुन्छ, त्यो गर्नुहुन्छ। अनि त्यसै गरी पारासिम्प्याथेटिकमा चाहिँ लङ्समा पारासिम्प्याथेटिक एक्टिभेट भयो भने ठ्याक्क उल्टो। अघि ब्रोङ्कियल्स डाइलेट भएको थियो भने यसमा कन्स्ट्रिक्ट भनेको त थाहा छ नि, खुम्चिने र म्युकस सेक्रेसन पनि बढी हुन्छ। र अब डाइजेस्टिभ ट्र्याकमा एज अ होल बुझ्दाखेरि सिम्प्याथेटिक छ भने चाहिँ डाइजेस्टिभ ट्र्याकको मोटिलिटी कम हुन्छ र पारासिम्प्याथेटिक छ भने चाहिँ डाइजेस्टिभ ट्र्याकको मोटिलिटी बढी हुन्छ। भनेपछि पारासिम्प्याथेटिक भयो भने चाहिँ डाइजेस्टिभ ट्र्याक अलिक बढी मजाले हिँड्न पायो र सिम्प्याथेटिक छ भने चाहिँ डिक्रिज मोटिलिटी। ठिक छ? हजुर। अब यो मोटिलिटी बन्द गर्नको लागि त स्पिन्चरहरू कन्ट्र्याक्ट गर्न पर्यो नि त। कन्ट्र्याक्ट भनेको थाहा छ नि त, स्पिन्चरहरू हाम्रो हरेक ठाउँमा स्पिन्चर भनेको ढोका जस्तो है, जे कुरामा पनि स्पिन्चर हुन्छ। युरिनरी ब्ल्याडरमा स्पिन्चर हुन्छ, अब यही जिआई ट्र्याकमा स्पिन्चरहरू हुन्छ होइन। यो चाहिँ स्पिन्चरहरू के गरिन्छ, कन्ट्र्याक्चर बन्द हुन्छ सिम्प्याथेटिकमा र पारासिम्प्याथेटिकमा रिल्याक्सेसन अफ स्पिन्चर हुन्छ है। बुझेको हो? हजुर। अनि अघि पनि सिम्प्याथेटिकले सेक्रेसनहरू घटाएको थियो नि त, म्युकस सेक्रेसनहरू लङ्समा। यहाँ डाइजेस्टिभ ट्र्याकमा पनि यसले डाइजेस्टिभ सेक्रेसनहरू घटाएको हुन्छ भने पारासिम्प्याथेटिकले सेक्रेसन्सहरू बढाएको हुन्छ। अब युरिनरी ब्ल्याडरमा सिम्प्याथेटिकले के गरिदिन्छ, रिल्याक्सेसन गराइदिन्छ भने पारासिम्प्याथेटिकले कन्ट्र्याक्सन गराइदिन्छ। अब यसरी बुझौँ, मिक्चुरेसन कोही गरिरहेको छ, ऊ चाहिँ सिम्प्याथेटिकमा छ कि पारासिम्प्याथेटिकमा छ भन त? मिक्सुरेसन गर्दा हजुर त्यो त अब रिल्याक्समा होला सायद। ओके, मिक्सुरेसन गर्दा रिल्याक्समा हुन्छ भनेपछि कुन सिम्प्याथेटिकमा कि पारासिम्प्याथेटिकमा? सिम्प्याथेटिक स्टिमुलेसन। पारासिम्प्याथेटिकमा भन्नु खोजेको है। ए प्यारासिम्प्याथिक। अब म मिक्चुरेट गरिरहेको छु, मेरो अगाडि झ्याप्प बाघ आइदियो भने त म चाहिँ झ्याप्प रोकिन्छ नि त, मेरो मिक्चुरेसन हो कि नै? भनेपछि मिक्चुरेसन इज अ प्रोसेस अफ पारासिम्प्याथेटिक है। हजुर। र यदि रिटेन्सन अफ युरिन, मिक्चुरेसन होइन रिटेन्सन अफ युरिन छ भने चाहिँ त्यो सिम्प्याथेटिक भनेको बुझ्यो? हजुर। मिक्चुरेसन इज अ प्रोसेस अफ पारासिम्प्याथेटिक र रिटेन्सन अफ युरिन इज अ इक्जाम्पल अफ सिम्प्याथेटिक स्टिमुलेसन। र आँखा, कोही मान्छे रिसाएको बेला आँखाको नानी यत्रो ठुल्ठुलो हुन्छ नि, डाइलेसन अफ प्युपिल हुन्छ र पारासिम्प्याथेटिकमा चाहिँ कन्स्ट्रिक्सन अफ प्युपिल हुन्छ है। ठिक छ, यहाँसम्म बुझेको? यो चाहिँ यु क्यान मेक नोट अफ इट, इट इज भेरी मच एकदम इम्पोर्टेन्ट, इक्जाममा पनि आउँछ र एमसिक्यूमा पनि आइराखेको हुन्छ। एमसिक्यूमा अझ यसरी आउँछ है। अब मैले अघि के भने, मिक्चुरेसनमा अब हेरौँ है, एउटा म फिगर बनाउन खोज्छु। ल यो मानिलिउँ, यो के भएछ, स्ट्रेट लाइन भएछ, त्यसलाई छोडिदिउँ। यो मानिलिउँ यो युरिनरी ब्ल्याडर हो है, यसरी तल युरेथ्रा गइराखेको छ है। यहाँ के हुन्छ, यहाँ मेरो ड्रइङ एकदम खतम भयो, स्पिन्चर हुन्छ। ठिक छ? अब यहाँ भएको मसलको नाम के हो थाहा छ? युरिनरी ब्ल्याडरमा कुन मसल हुन्छ थाहा छ? यहाँ माथि डिट्रुसर मसल हुन्छ है। ठिक छ? हजुर। र यहाँ तल के हुन्छ? स्पिन्चर हुन्छ होइन। तल चाहिँ के हुन्छ? स्पिन्चर। PHINCTER स्पिन्चर हुन्छ होइन। अब मान्छेलाई अब इफ आई हेभ टु मिक्चुरेट माई ड्युट्रेसल मसल विल कन्ट्र्याक्ट, ड्युट्रेसल मसल कन्ट्र्याक्ट भयो भने के हुन्छ हेर त, यो यता यता जान्छ नि त, भनेको बेलुनलाई थिच्यो भने बाहिर निस्किन्छ नि त हावा हो। त्यस्तै गरी यसरी युरिनरी ब्ल्याडर यसरी कन्ट्र्याक्ट, ड्युट्रेसल मसल कन्ट्र्याक्ट भयो भने चाहिँ के हुन्छ, यहाँदेखि पानी तल बाहिर निस्किँदैन त, पिसाब निस्किन्छ नि। भनेपछि ड्युरिङ पारासिम्प्याथेटिक ड्युट्रेसल मसल कन्ट्र्याक्ट र स्पिन्चर चाहिँ के हुनु पर्यो, ढोका बन्द हुनु पर्यो कि खुल्ला हुनु पर्यो? भनेको स्पिन्चर रिल्याक्स है। पारासिम्प्याथेटिकमा ड्युट्रेसल मसल कन्ट्र्याक्ट कि रिल्याक्स?
स्पिन्चर चाहिँ रिल्याक्स अनि ड्युटेसर मसल चाहिँ कन्ट्र्याक्ट कन्ट्र्याक्ट है। यो फिगर सम्झिएपछि सम्झिन सजिलो भयो नि। ड्युटेसन मसल भनेको के हो पनि थाहा भयो। त्यसै गरी सिम्प्याथेटिकमा देयर विल बी रिटेन्सन अफ युरिन, इट मिन्स वी सुड नट मिक्चुरेट भनेपछि ड्युटेसन मसल शुड रिल्याक्स वेरेज स्पिन्चर मसल शुड कन्ट्र्याक्ट। स्पिन्चर कन्ट्र्याक्ट भयो भने बन्द भयो र ड्युटेसन मसल रिल्याक्स भयो भने यसलाई थिचेन है। एम आई क्लियर? डिड यु मेक पोइन्ट अफ दिस? ओके, यस सर। so we discussed about examples of sympathetic and parasympathetic, difference between sympathetic र parasympathetic है। ओके, अब म चाहिँ थोरै रिभिजन गरौँ है। हामी पढिरहेको सिएनएस हो। सिएनएस को ब्लड सप्लाई कुन कतिौं ब्लड सप्लाई पाउँछ? फर्स्ट सेकेन्ड थर्ड कुन अर्गान हो सबभन्दा धेरै ब्लड सप्लाई पाउने? सिएनएस को कतिौं अर्गान पोजिसनमा पर्छ? सिएनएस थर्ड। थर्ड। सबभन्दा फर्स्ट कुन हो? फर्स्ट चाहिँ लिभर हो। लिभर, जीआई ट्र्याक्ट इन्क्लुडिङ विथ लिभर। अनि सेकेन्ड? सेकेन्ड किडनी। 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 थर्ड सिएनएस। थर्ड सिएनएस है त। अनि मैले भन्न खोजेको यो के भन्दाखेरि हामीले सिएनएस पढिरहेछौँ। सिएनएस चाहिँ थर्ड मोस्ट ब्लड सप्लाई पाउने अर्गान भनेर पढिरहँदाखेरि फर्स्ट कुन हो सेकेन्ड कुन हो यसरी चाहिँ हामीले कम्पेयर गर्नुपर्छ। सिम्प्याथेटिक पढ्दाखेरि हामीले सँगै के पढ्न पर्छ? पारासिम्प्याथेटिक पढ्न पर्छ है। अब म अर्को क्वेसन सोध्छु, विच इज फागोसाइटिक सेल अफ सिएनएस? कुन हो? अस्ति मैले पढाएको थिएँ त। मैले अप्सन दिन्छु, ओलिगोडेन्ड्रोसाइट अनि स्वान सेल अनि माइक्रोग्लिया र इपेन्डाइमल सेल। कुन होला? ओलिगोडेन्ड्रोसाइट। कहाँ ओलिगोडेन्ड्रोसाइट? ओलिगोडेन्ड्रोसाइट माइलिन चिट बनाएको होइन, हामीले निमोनिक्स पनि बनाएको थियो। COPS CNS मा माइलिन चिट। माइक्रोग्लिया होइन फागोसाइटिक सेल? हजुर, माइक्रोग्लिया फागोसाइटिक सेल। माइक्रोग्लिया इन CNS। अनि त्यसपछि ब्लडमा? ब्लडमा म्याक्रोफेज। फागोसाइटिक सेलहरूको कुरा गरिरहेको छु है म। ठिक छ, यहाँसम्म क्लियर छ? हजुर। लिभरमा कुन हुन्छ थाहा छ? कुफर सेल इन लिभर है, फागोसाइटिक सेल। अनि लङ्समा कुन हुन्छ थाहा छ? डस्ट सेल। अनि स्किनमा कुन हुन्छ थाहा छ? स्पेलिङ चाहिँ चेक गर्नु ल। हस्। ल्याङ्गरेन्ज सेल्स है। यो त अब टिप अफ टङ हुनपर्छ। अस्ति मैले भनिसकेको कुरा हो नि त, माइक्रोग्लिया इज द फागोसाइटिक सेल अफ सिएनएस भनेर। यो रिभिजन चाहिन्छ, एकैचोटि सम्झिन एकदमै गाह्रो हुन्छ, यस्तो भएन। अब मैले भन्न खोजेको यहाँ चाहिँ सिएनएस को फागोसाइटिक सेल माइक्रोग्लिया पढिराख्दाखेरि चाहिँ अरू कुन कुन अर्गानहरूको के रहेछ भनेर कम्पेरिटिभ गरेर कम्पेयर गरेर पढ्दाखेरि सजिलो हुन्छ। लिभरमा कफर सेल रहेछ, लङ्समा डस्ट सेल रहेछ, स्किनमा ल्याङ्गरेन्ज सेल रहेछ है। त्यही भएर एउटा कुरा पढ्दाखेरि 5वटा MCQ हामीले सँगै पढ्यौँ। यसरी कम्पेयर गरेर पढ्न पर्छ। ठिक छ? हजुर। अब वी आर डिलिङ विथ, अब हाम्रो कतिवटा क्रेनियल नर्भ छ बडीमा? 12 पेयर्स अफ क्रेनियल नर्भ है। स्पाइनल नर्भको चाहिँ हामीलाई डिटेलमा पढ्नु पर्दैन किनकि 31वटा हुन्छ, धेरैवटा छ। क्रेनियल नर्भको 12वटा चाहिँ वी सुड नो ब्रिफली सबै चाहिँ। क्यान यु नेम 12 क्रेनियल नर्भ्स? यस, वान इज अल्फ्याक्टरी, अनि त्यसपछि चाहिँ अप्टिक पछि ओक्युलोमोटर, अनि ओक्युलोमोटर पछि चाहिँ ट्रोक्लियर, अनि 5th क्रेनियल नर्भ भनेको टिगेमिनल भयो, अनि त्यसपछि 6th भनेको चाहिँ एब्ड्युसन भयो, अनि त्यसपछि चाहिँ फेसियल भयो, अनि त्यसपछि चाहिँ अडिटरी भयो, ग्लोसो फ्यारेन्जियल भयो, अनि अर्को भनेको 10th भनेको चाहिँ भ्यागस भयो, 10th क्रेनियल नर्भ, अनि त्यसपछि एसेसरी र अनि हाइपोग्लोसल क्रेनियल नर्भ, अनि जसमा चाहिँ मेन सम्झिनु पर्ने भनेको ट्रिगेमिनल अनि भ्यागसको त्यसरी याद गर्ने। अनि अब लेट मी कन्टिन्यू। यसको चाहिँ हामीले निमोनिक पनि छ एन्ड ओल्ड फक्स के भनेर त्यहाँ किताबहरूमा देख्न सकिन्छ। यहाँ चाहिँ मैले भेटाए हुन्छ निमोनिक। अब कुनै ट्रक छ अरे हाम्रो, मानिलियो हाम्रो कुनै ट्रक छ, अन अकेजन आवर ट्रस्टी ट्रकलाई चाहिँ ट्रस्ट गर्न सकिँदैन। ट्रस्टी ट्रक
एक्ट्स फनी भेरी गुड भेहिकल एनी हाउ फनी भए पनि भेरी गुड भेहिकल एनी हाउ भनेर यसरी 1 देखि 12 सम्म चाहिँ हामीले नाम याद गर्न सकियो हैन यो चाहिँ व्हाट आई रिकमेन्ड इज पढ्दा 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 आफै याद आउँछ यो निमोनिक्स चाहिँ लास्टमा चाहिँ चाहिँदैन त्यतिसम्म पढेको हुनु पर्यो त्यतिसम्म रिभिजन गरेको हुनु पर्यो है अब सबै क्रेनियल नर्भहरूले के काम गर्छ र यसबाट प्रोबेबल आउन सक्ने एमसीक्यूहरू म भन्छु अल्फ्याक्ट्रीको काम के हो नाकमा हुन्छ अनि त्यो चाहिँ नाकले के काम गर्छ त्यही सेन्सको कुराहरू हुन्छ स्मेल हुन्छ नि त्यो चाहिँ ब्रेनमा त्यति हो स्मेल हुन्छ अरु केही पनि हुँदैन स्मेल अल्फ्याक्ट्रीले के गर्छ स्मेल गरेर कुन लोबमा लिएर जान्छ मैले लोब पढाएको थिएँ नि त त्यो लोबमा कुन लोबमा लिएर जान्छ स्मेलले कुन लोब त्यहाँ हाम्रो छ नि त फ्रन्टल लोब छ टेम्पोरल लोब छ ओसिपिटल छ पराइटल छ कुन लोबमा लिएर जान्छ होला स्मेल त टेम्पोरल लोबमा लिएर जान्छ यहाँ नजिकै भयो ओके टेम्पोरल लोबमा लिएर जान्छ त्यहाँ अल्फ्याक्टरी बल्ब हुन्छ हैन ल ठीक छ गुड यसरी सम्झिने हेरौँ है ब्रेनको फंक्सन हामीले थाहा पायौं अनि यसैलाई कोरिलेट गरेर पढ्दाखेरि कस्तो मजा आउँछ नि त्यही भएर हामीले धेरै कुरा पढ्न खोजिन्छ थोरै कुरा पढेर धेरै कुरा गेन गर्न खोजिन्छ अल्फ्याक्टरी नर्भ हुन्छ त्यसले टेम्पोरल लोबमा लिएर जान्छ र अल्फ्याक्टरी बल्बबाट हामीले थाहा पाइन्छ अल्फ्याक्टरी नर्भको है त अनि अप्टिक नर्भको काम के होला हजुर अप्टिक नर्भको चाहिँ त्यो आईको त्यो इम्पल्सेस हुन्छ नि आँखा त्यो देख्ने भिजनसँग रिलेटेड छ के हो अप्टिक नर्भ ओके ल ठीक छ यति भिजन सेन्टर हुन्छ भनेपछि भिजुअल कर्टेक्स कहाँ लोकेटेड हुन्छ कुन लोबमा लोकेटेड हुन्छ भिजुअल कर्टेक्स अब अप्टिक सम्बन्धी हजुर कुन लोबमा अगाडि फ्रन्टल ओसिपिटल टेम्पोरल पराइटल ओसिपिटलमा हुन्छ गुड ओसिपिटल लोबमा हुन्छ है हेरौँ त कति सजिलो भयो नि हैन ओसिपिटल लोबमा हुन्छ अनि यसले आँखा देख्ने काम गर्छ ओकुलोमोटर नर्भको केही थाहा छ तिमीलाई ओकुलोमोटरको त त्यस्तो ठीक छ है अब म भन्छु आँखा हामीले यस्तो राइटतिर हेर त राइटतिर तिमीले टाउको स्ट्रेट गरेर राइटतिर हैन टाउको स्ट्रेट राइटतिर हो ठीक छ आइबल हल्लियो नि त फेरि लेफ्टतिर हेर माथि रोल गर आँखा यो आँखा रोल गराउने काम चाहिँ अकुलोमोटर प्रोक्लियर र एब्ड्युसेन्सको हेर है 3, 4 र 6 को अब एउटा निमोनिक लेख SO4 LR6 SO4 LR6 हजुर SO4 भनेको सुपेरियर अब्लिक ट्रोक्लियर नर्भ 4 भनेको ट्रोक्लियर छ नि LR6 भनेको ल्याटरल रेक्टाइल एब्ड्युसेन्स नर्भ है यो एक्जाममा सोध्छ which of the following nerve supply superior oblique भनेपछि ट्रोक्लियर which of the following nerve supply lateral recti भनेपछि एब्ड्युसेन्स र rest of the oculomotor muscles are supplied by oculomotor nerve है भनेको आइबललाई यता र उति हिँडाउने काम के आइबललाई रोटेट गर्ने माथि गर्ने तल गर्ने अकुलोमोटर भनेपछि यसको फंक्सन के रहेछ आइबललाई मुभमेन्ट दिने है ठीक छ अकुलोमोटर ट्रोक्लियर एब्ड्युसेन्स हामीले पढ्यौं हजुर अब पढ्नु पर्ने मेन क्रेनियल नर्भ भनेको ट्राइजेमिनल नर्भ ट्रोक्लियर पढ्यौं एब्ड्युसेन्स पढ्यौं अब ट्राइजेमिनल नर्भ हजुर ठीक छ ट्राइजेमिनल नर्भ इज अल्सो कल्ड डेन्टिस्ट नर्भ हो डेन्टिस्ट नर्भ है अब अर्को कुरा यहाँदेखि मैले ट्राइजेमिनल नर्भ अगाडि टाइप्स अफ न्युरोनमा कहाँ भनेको थिएँ ट्राइजेमिनल नर्भ टाइप्स अफ न्युरोनमा युनिपोलारमा कता भने जस्तो लाग्छ मेसेन्सेफालिक न्युक्लियस अफ ट्राइजेमिनल नर्भ इज अ युनिपोलार न्युरोन भनेर भनेको हैन हजुर हो यो सम्झिन पर्यो है युनिपोलारमा मैले मेसेन्सेफालिक न्युक्लियस अफ ट्राइजेमिनल नर्भ भनेको थिएँ नि त अगाडि एकचोटि नोटमा हेर्नु यसरी सम्झि रिलेट गरेर पढ्नु पर्यो के है ट्राइजेमिनल नर्भको अब इट इज अल्सो कल्ड डेन्टिस्ट नर्भ अनि तिम्रो यो फेस जुन हाम्रो फेस हुन्छ नि
त्यसबाट सेन्सेसनहरू लाने काम चाहिँ केले गरेको हुन्छ ट्राइजेमिनल नर्भ अर्को एमसीक्यू आउँछ इट इज द के हो थाहा छ लार्जेस्ट क्रेनियल नर्भ हजुर है इट इज द लार्जेस्ट क्रेनियल नर्भ लङ्गेस्ट के हो थाहा छ लङ्गेस्ट क्रेनियल नर्भ हजुर लङ्गेस्ट त भ्यागस हुन्छ 10th वाला हो लङ्गेस्ट भ्यागस हुन्छ भने लार्जेस्ट ट्राइजेमिनल ओके ट्राइजेमिनल इज बोथ मोटर एन्ड सेन्सरी यसको फङ्सनहरू मैले गरिसकेपछि मैले फेरि एकचोटि रिपिट गर्छु जतिचोटि रिपिट गरेँ त्यतिचोटि याद हुन्छ एकदमै गाह्रो टपिक हो तर धेरै राम्रोसँग पढियो भने यसबाट आउने एमसीक्यू कुनै पनि छुट्दैन है त ट्राइजेमिनलको अब यति जाने हुन्छ यसको 3टा ब्रान्चेसहरू हुन्छ म्याक्सिलरी म्यान्डिबुलर ब्रान्च र अप्थाल्मिक ब्रान्च है र अब हाम्रो आउँछ एब्डुसेन्सको पनि मैले भनिसकेँ LR6 सम्झिएपछि हुन्छ अब फेसियल नर्भ है फेसियल नर्भले के काम गर्छ होला नामै फेसियल छ नि त भनेको फेसियल एक्सप्रेसन दिने फेसियल मसलहरूको मुभमेन्ट गर्ने यो काम चाहिँ केले गरेको हुन्छ फेसियल नर्भले गरेको हुन्छ है अनि फेसियल नर्भले चाहिँ हाम्रो यो चाहिँ बोथ मोटर र सेन्सरी हो नि त यसले चाहिँ टेस्ट सेन्सेसन फ्रम द टङ पनि लिएर आउने गर्छ है त एन्टेरियर 2/3बाट टेस्ट सेन्सेसन पनि गर्छ टङको यति जानिराखे हुन्छ भनेपछि अब अर्को आउँछ वेस्टिबुलो कक्लियर यसमा 2टा कम्पोनेन्ट छ हेर है वेस्टिबुल भनेको चाहिँ इट इज रिलेटेड विथ ब्यालेन्स कानको हजुर अनि कक्लियर भनेको हियरिङ भनेपछि प्राइमरी अडिटरी कर्टेक्स कुन लोबमा छ हाम्रो प्राइमरी अडिटरी कर्टेक्स अगाडिको टेम्पोरल लोबमा छ है गुड अब हाम्रो के आउँछ ग्लोसोफेरिन्जियल ग्लोसो भनेको टङ हो कि फ्यारिङ्स भनेको त एउटा रेस्पिरेटरी ट्र्याकको एउटा अर्ग्यान भयो होइन ग्लोसोफेरिन्जियल नर्भले चाहिँ के गर्छ ग्लोसो भनेको टङ हो नि त भनेको मसल अफ टङलाई यसले सप्लाई गरेको हुन्छ है एउटा मोटर सप्लाई टु वान मसल अफ टङ एउटा मसललाई चाहिँ यसले सप्लाई गरेको हुन्छ भने सेन्सरी यसले पनि टङबाट सेन्सरी कम्पोनेन्टहरू लिएर गएको हुन्छ कि सेन्सरी फिलिङहरू लिएर गएको हुन्छ इट इज रिलेटेड विथ टङ यहाँसम्म बुझेको हो हजुर ठिक छ हजुर ठिक छ अनि हाम्रो आउँछ नि थुप यो प्यारोटिड ग्ल्यान्ड भनेको थाहा छ प्यारोटिड ग्ल्यान्ड भनेको सेलिभरी ग्ल्यान्ड हो यसको प्यारासिम्प्याथेटिक पनि ग्लोसोफेरिन्जियलले गरेको हुन्छ है यु शुड मेक नोट अन दिस अब हाम्रो आउँछ भ्यागस एकदम इम्पोर्टेन्ट नर्भ भ्यागस चाहिँ कहाँसम्म पुगेको हुन्छ अरू सबै क्रेनियल नर्भहरू क्रेनियल भनेको त यहाँ माथि टाउकोमा भयो नि त सबै हेड एन्ड नेकसम्म मात्र पुगेको हुन्छ तर भ्यागस चाहिँ हर्टसम्म पुगेको हुन्छ डाइजेस्टिभ ट्र्याकसम्म पुगेको हुन्छ त्यही भएर इट इज द लङ्गेस्ट क्रेनियल नर्भ अनि हामी अघि कुरा गरेका थियौँ नि त प्यारासिम्पेथेटिक एक्टिभ भयो भने हार्ट रेट कम हुन्छ डाइजेस्टिभ सेक्रेसन बढी हुन्छ मान्छेलाई डायरिया लाग्छ भनेको डाइजेस्टिभ मोटिलिटी बढी हुन्छ यो सबै भ्यागसले गर्दाखेरि हुन्छ कि भ्यागस एक्टिभेट भयो भने पनि हार्ट रेट कम हुन्छ डाइजेस्टिभ ट्र्याकको मोटिलिटी बढी हुन्छ ठिक छ हजुर बुझेको हो हजुर प्यारासिम्पेथेटिक सप्लाई टु हार्ट इज ड्यू टु फलोइङ नर्भ भनेर सोध्छ कुन होला भ्यागस ठिक छ हजुर अब हाम्रो अर्को आउँछ स्पाइनल एसेसरी नर्भ भन्छ के यसलाई के भन्छ अरे एसेसरी नर्भ यो चाहिँ हाम्रो हेड रोटेट गर त हो यो हेड रोटेट गरेर यहाँ स्टेनोक्लेडोमास्टोइड मसल हुन्छ त्यसले हेल्प गरेको हुन्छ त्यो हेड रोटेसनमा एसेसरी नर्भले मद्दत गरेको हुन्छ है अब अर्को आउँछ हाइपोग्लोसल भनेको के हो टङ रिलेटेड भनेपछि यसले चाहिँ टङको मुभमेन्ट गराउँछ ठिक छ हजुर अब हेरौँ है यहाँ सेन्सरी मोटर यो देखिरहेछ नि है हजुर देखिरहेछ अब फेरि एकचोटि रिभाइज गर्छु है एकदमै इम्पोर्टेन्ट छ अलि टफ पनि छ र यो +2 मा सायद पढाइ पनि हुँदैन होला तर इन्ट्रान्समा आउँछ त्यही हो त्यसै कारणले आइएम रिपिटिङ दिस अल्फ्याक्ट्रीको काम के क्विक अल्फ्याक्ट्री त्यो स्मेल मात्र भनेपछि स्मेल भनेको सेन्सरीको मोटर सेन्सरी हुन्छ सेन्सरी सो इट इज सेन्सरी नर्भ
अनि अप्टिक भनेको भिजन सँग देख्ने आँखा देख्ने चाहिँ आँखा हल्लाउने काम गर्छ र अप्टिकले गर्दैन भनेको देख्ने मात्र देख्ने भनेको सेन्सरीको मोटर देख्ने सेन्सरी हुन्छ सेन्सरी भन्छ सेन्सरी यो सेन्सरी नर्भ भयो अकुलो मोटर नर्भको काम के आइबल रोटेट गर्ने आँखा हल्लाउने हजुर भनेको यसले अरु केही लान्छ र केही लान्न भन्छ यो सेन्सरीको मोटर किनकि हल्लायो फङ्सन गर्यो अनि ट्रक्लियर बुझिरहेको छौ नि मैले भन्न खोजेको हजुर हजुर ट्रक्लियर र एब्डुसेन्स पनि के भयो मोटर भयो कि हैन हजुर ट्रक्लियर फर एलार्जिक ट्रक्लियर ठीक छ हजुर हजुर अब ट्राइजेमिनल नर्भ चाहिँ it is the largest and thickest whereas it is mixed its function is both to take sensory as well as motor component के है ठीक छ बुझेको हो हजुर ट्राइजेमिनल नर्भ चाहिँ मिक्स फेसियल नर्भ पनि हाम्रो के हो फेसियल नर्भले मोटर काम चाहिँ के गरेको हुन्छ फेसियल एक्सप्रेसनहरु दिएको हुन्छ र अर्को फङ्सन के भने चाहिँ टेस्ट सेन्सेसन पनि लिएर गएको हुन्छ नि त त्यो चाहिँ टेस्ट सेन्सेसन के भयो सेन्सरी भयो भने चाहिँ सेन्सरी पनि भयो मोटर पनि भयो भने मिक्स भयो बोथ अनि भेस्टिबुलो कोक्लियर नर्भ चाहिँ भेस्टिबुल भनेको ब्यालेन्स मेन्टेन गर्नको लागि है हाम्रो बडी ब्यालेन्स छ कि छैन भनेर नि लिएर जान्छ र अर्को कोक्लियर सुन्ने पनि सेन्सरी भयो अरु केही मोटर काम गर्छ र यसले गर्दैन भनेपछि यो सेन्सरी भयो ठीक छ बुझेको कुरा हजुर हजुर ग्लोसोफेरेन्जियलले के काम गर्छ भने मैले ग्लोसो भनेको टङसँग रिलेटेड भयो सेन्सरी सेन्सेसन अफ टङ लिएर जान्छ र एउटा मसलको मुभमेन्टको मसललाई पनि सप्लाई गरेको हुन्छ त्यो चाहिँ मोटर कम्पोनेन्ट भयो सेन्सरी मोटर दुईटै भएको कारण यो चाहिँ बोथ भयो मिक्स क्रेनियल नर्भ है हजुर र भ्यागस त एकदमै लंगेस्ट यसले सबै काम गर्ने भयो यसले चाहिँ मोटर कम्पोनेन्ट पनि गरेको छ सेन्सरी यहाँ फ्यारिङ्सहरुबाट कस्तो छ के छ पनि लिएर गएको छ भनेपछि बोथ भयो ठीक छ हजुर अब एक्सेसरी भनेको टाउकोको मुभमेन्ट गर्न हेल्प गर्छ भनेको थिए भनेपछि टाउकोको मुभमेन्ट भनेपछि सेन्सरी कि मोटर हाइपोग्लोससले टङको मुभमेन्ट भनेपछि मोटर कि सेन्सरी मोटर है यहाँ एउटा निमोनिक पनि थियो सम से म्यारी मनी बट माई ब्रदर सेज बिग ब्रेन म्याटर मोर मैले चाहिँ some say money matters but my brother says big books matter more ओके ठीक छ यो अब आई रिकमेन्ड यो निमोनिक त अब सुरुमा याद गर्दाखेरि चाहिँ इट इज भेरी इम्पोर्टेन्ट तर प्र्याक्टिस गर्दा गर्दा यस्तोसम्म भइसक्न पर्यो कि निमोनिकको जरुरतै नपरोस् के अब यति गरिसकेपछि समहाउ वी हैव कभर्ड क्रेनियल नर्भ यसमा एमसीक्यू अब एक्स्ट्रा पोइन्टहरु आउन सक्ने भनेको यो ट्राइजेमिनलमा इट इज अल्सो कल्ड डेन्टिस्ट नर्भ अनि इट इज द लार्जेस्ट एन्ड थिकेस्ट वेयरएज लंगेस्ट इज भ्यागसले हार्टलाई पनि सप्लाई गरेको हुन्छ जीआई ट्र्याकलाई पनि सप्लाई गरेको हुन्छ अनि अब अर्को आउन सक्ने भनेको अब यो त लार्जेस्ट भयो भनेपछि स्मलेस्ट पनि त होला नि त हैन स्मलेस्ट चाहिँ ट्राइजेमिनलको तलको एब्डुसेन्स नर्भ है अनि लार्जेस्ट एन्ड थिकेस्ट ट्राइजेमिनल स्मलेस्ट एब्डुसेन्स र थिनेस्ट चाहिँ ट्रक्लियर के ट्राइजेमिनलको हेर त ट्राइजेमिनलको माथि थिनेस्ट टी फर टी ट्रक्लियर र स्मलेस्ट चाहिँ एब्डुसेन्स नर्भ है यहाँसम्म क्लियर छ हजुर यो क्रेनियल नर्भको हामीले पढ्यौं हैन त हजुर र क्रेनियल नर्भको एकचोटि रिभिजन गर्नु हामीले अगाडि मैले जे कुरा भनेको थिएँ त्यो भेरी भेरी मच इम्पोर्टेन्ट कुराहरू मैले भनिदिएको अब त्यसपछि हाम्रो थोरै ब्रिफ डिस्कसन है यो कहिलेकाहीँ सोधिन सक्छ स्पाइनल नर्भको कुराहरू क्लियर कन्सेप्ट क्लियर भइरहेको छ क्रेनियल नर्भको कुरा गऱ्यौँ अब हामी स्पाइनल नर्भको कुरा गर्दैछौँ स्पाइनल नर्भको चाहिँ म एउटा स्पाइनल कर्डको सेक्सन बनाउन खोज्छु तर राम्रो चाहिँ हुनेवाला छैन हैन कन्सेप्ट क्लियरको लागि बुकमा हेर्नु फिगर चाहिँ कस्तो हुन्छ अस्ति पनि मैले बनाएको थिएँ नि यो हजुर खत्तमै भयो र लेट अस सपोज अनि
हेरौँ है ठिक छ यहाँ देखिरहेको छ फिगर हजुर अब अरू कलर ल्याउन मिल्दो रहेछ क्या यहाँ रहेछ ल यसरी आयो भने यो नर्भ है यो के हो साथी पहिला यो के हो यो स्पाइनल कर्ड हो ठिक छ हजुर अनि स्पाइनल कर्डको यो कुन पार्ट हो डोर्सल र यो भेन्ट्रल डोर्सल भनेको पछाडिको भेन्ट्रल भनेको अगाडिको अझ मैले सम्झिँदैन डिफर ढाड ढाड पछाडि हुन्छ भिभर भुँडी भुँडी भेन्ट्रल अगाडि भनेर भनेको थिएँ होइन हजुर अब मैले स्पाइनल नर्भको कुरा गर्दैछु है स्पाइनल कर्डमा चाहिँ यसरी नर्भ आउँछ पछाडि यो डोर्सलतिरबाट आउने चाहिँ सेन्सरी हुन्छ कि मोटर हुन्छ सेन्सरी हुन्छ ओके र यहाँ यसरी आउँछ यसले यहाँ यस्तो यस्तो भइरहेको छ भन्छ र यसरी यहाँबाट भेन्ट्रल कम्पोनेन्ट जान्छ भेन्ट्रल कम्पोनेन्ट चाहिँ के हुन्छ मोटर हुन्छ मोटर नर्भ मोटर हुन्छ है त यो एकदमै बुझ्न पर्यो है पछाडिबाट आउने सेन्सरी र यहाँबाट यो नर्भ चाहिँ मोटर नर्भ अब स्पाइनल नर्भ चाहिँ कस्तो हुन्छ डर्सल कम्पोनेन्ट चाहिँ के हुँदो रहेछ सेन्सरी र भेन्ट्रल कम्पोनेन्ट चाहिँ के हुँदो रहेछ मोटर मोटर ओके अनि मलाई स्युडो युनिपोलार मैले अगाडि न्युरोन पढाउँदाखेरि स्युडो युनिपोलारको इक्जाम्पल भनेको त्यो स्युडो युनिपोलारको इक्जाम्पल भन मलाई त्यो डर्सल हरू चाहिँ रुटहरू चाहिँ ग्याङ्ग्लियन चाहिँ स्युडो युनिपोलार मैले न्युमोनिक पनि बनाइदिएको थिएँ नि स्युडो भनेको झ्याली खेल्ने डाक्टर गौरव भन्ने सम्झिन भनेको थिएँ नि त मैले डर्सल रुट ग्याङ्ग्लियन इज एक्जाम्पल अफ स्युडो युनिपोलार हो यही हो कि यही डर्सल रुट ग्याङ्ग्लियन अफ स्पाइनल नर्भ भनेको थिएँ नि त अफ स्पाइनल नर्भ युनिपोलार भन्नु भनेको थियो नि हेर त इक्जाम्पल उठ्याएको यहाँ कस्तो काम लाग्यो यही डर्सल रुट ग्याङ्ग्लियन चाहिँ के हुन्छ यो सेन्सरी हुन्छ र भेन्ट्रल कम्पोनेन्ट चाहिँ के हुन्छ मोटर हुन्छ स्पाइनल नर्भमा चाहिँ यो ध्यान राख्नु पर्यो है मैले भन्न खोजेको तिमीलाई सिकाउन खोजेको तिमीहरू पढ्छौ एउटा पढेपछि अर्को बिर्सिँदै जान्छ त्यस्तो होइन एउटा चेन रियाक्सन हुनु पर्यो कि अगाडि यो डोर्सल रुट सुन्दा बित्तिकै मैले त स्युडो युनिपोलारमा पढेको थिएँ भनौँ भन्दा बित्तिकै त त्यही कुरा न हो यसरी चेन बनाएर पढ्यो भने चाहिँ थोरै पढ्यो भने धेरै कुरा सम्झिन सकिन्छ त्यो चेन बनाउनु चाहिँ इम्पोर्टेन्ट कुरा हो भनेपछि वी डिस्कस्ड अबाउट क्रेनियल नर्भ एज वेल एज वी फिनिस्ड स्पाइनल नर्भ टु यति जानिसकेपछि चाहिँ अरू खासै आउँछ जस्तो लाग्दैन मलाई सो आवर सिएनएस nervous system is completed now you have to practice as much as MCQ you can अनि कुनै नबुझेको छ भने you can ask me